आज को क्लास में डिस्कस करना गई रहेको छु कि स्प्रिंग वाटर के हो स्ट्रीम वाटर के हो हई स्प्रिंग र स्ट्रीम वाटर सबैजना धेरैले चाहिँ कन्फ्युज हुन्छ हैन हेर्नु सबैभन्दा पहिला चाहिँ पहिलो डिफरेंस के हो यो दुबैमा स्प्रिंग वाटर जुन छ नि यो चाहिँ अंडर ग्राउंड सोर्सेस अफ वाटर यो वाटर को के छ अंडरग्राउंड सोर्स छ हैन त्यस्तै यो यो तपाईको सरफेस सोर्स अफ वाटर यो वाटर को के छ सरफेस सोर्स हो है सरफेस सोर्स हुन्छ यो हाम्रो स्टीम वाटर त्यस्तै स्प्रिंग वाटर हेर्नु भयो भने यो अंडरग्राउंड सोर्स हुन्छ है जसलाई यसलाई तपाईले के भन्न सक्नुहुन्छ मुहान पनि भन्न सक्नुहुन्छ है के मुहान मुहान हैन र यो भनेको हाम्रो यसलाई तपाईले नेपालीमा लेख्नु भयो भने यसलाई सानो नदी पनि भन् लेख्न सक्नुहुन्छ है के सानो नदी पहाडतिर जुन हुन्छ नि यसलाई नदी त भन्न मिल्दैन तपाईलाई डाइरेक्टली चाहिँ यसलाई रिभर भन्न मिल्दैन है यस यो चाहिँ सानो नदी हुन्छ जुन चाहिँ कहाँ फ्लो भइरहेको हुन्छ पहाडी इलाकाहरुमा है पहाडी जब उताबाट चाहिँ पानी वर्षाको आयो भने त्यो के हुन्छ एउटा चाहिँ नदीको रूप लिन्छ हैन नदीको रूप लिएपछि त्यसलाई चाहिँ के भन्न सक्छौ हामी स्ट्रीम वाटर भन्न सक्छौ है र त्यस्तै स्प्रिंग जुन भन्नु हुन्छ नि त्यो स्प्रिंग यो हाम्रो अंडरग्राउंड सोर्स अफ वाटर हो र यसलाई चाहिँ मुहान पनि भन्न सक्छौ यो के हुन्छ तपाईको वर्षा हुँदाखेरि वाटर टेबल त राइज हुन्छ नि वाटर टेबल राइज हुन्छ राइज भएपछि के हुन्छ यो यो चाहिँ अंडरग्राउंड सोर्स अफ वाटर हो तर के हुन्छ यो कुनै ठाउँमा चाहिँ चट्टानको मतलब कुनै ठाउँबाट यसरी चाहिँ निस्किने पानीलाई चाहिँ हामी के भन्छौ स्प्रिंग वाटर चट्टानको बीचबाट निस्किने गर्छ तर भित्रको पानी अंडरग्राउंड वाटर हैन अब वाटर टेबल राइज भयो भने बढी चाहिँ डिस्चार्ज हुन्छ वाटर टेबल घटेको छ भने त्यतिबेला तपाईलाई थोरै चाहिँ डिस्चार्ज हुन सक्छ है या न पनि हुन सक्छ यो यो जुन मुहान जुन भने नि स्प्रिंग वाटर यो के हुन्छ तपाईको भित्रबाट चाहिँ के गरिएको हुन्छ सिप पाइरहेको हुन्छ यसलाई हाम्रो यतातिर चाहिँ तराईतिर सुन्नु भयो भने यसलाई के भन्छ भुइल है भुइल भुइल भन्छ है भुइल भुइल चाहिँ फुटिसकेको छ भनेर भुइल फुटिसकेको छ मतलब त भित्रको पानी के हुन्छ तपाईको फोर्स गरेर बाहिर आउन खोजिरहेको हुन्छ है यो वाटर टेबल राइज भएपछि यसलाई भुइल पनि भन्न सक्छौ त यो हो तपाईको के स्प्रिंग र स्ट्रीममा फरक र यसलाई तपाईले चाहिँ स्प्रिंगलाई हेर्नु भयो भने स्प्रिंग तपाईको तीन प्रकारको मुख्यतया हुन्छ है कुन-कुन हुन्छ भन्दाखेरि तीन प्रकारको हुन्छ लेख दिन्छु यहाँ है यो तपाईको हुन्छ आर्टेजियन स्प्रिंग हुन्छ त्यस्तै ग्राभिटी स्प्रिंग हुन्छ र एउटा हुन्छ सरफेस स्प्रिंग यो तीनवटा चाहिँ स्प्रिंग हुन्छ है सरफेस स्प्रिंग यो तीनवटा स्प्रिंग हुन्छ अब यसको चाहिँ फिगर हेर्ने हो भने यहाँ अलिकति म हेराइदिन्छु है यहाँ हेर्नुस् त आर्टिजन स्प्रिंग को फिगर हेर्नुस् त यो हाम्रो आर्टिजन स्प्रिंग हो है आर्टिजन स्प्रिंग हेर्नुस् त्यस्तै ग्राभिटी स्प्रिंग को हेर्नुस् त हेरिराछ ग्राभिटी स्प्रिंग त्यस्तै सरफेस स्प्रिंग को पनि हेर्नुस् त सरफेस स्प्रिंग यो फिगर जुन इन्क्लुड गरेको छु नि यो सरफेस स्प्रिंग र यो स्प्रिंग को हेर्नुस् यसको फिगर पनि राख्दिन्छु म यहाँ है तपाई हेर्नुस् यो अब स्ट्रीम को म हेराउँछु तपाईले है स्ट्रीम को एउटा चाहिँ फिगर हेर्नुस् त तपाई स्ट्रीम को फिगर हेर्नुस् स्ट्रीम कस्तो हुन्छ स्ट्रीम हेर्नुस् यो हेरिरा छ यो एकदमै नदी जस्तो छ हैन त सानो छ हैन त्यो पुरै भित्र पहाडबाट आइरहेको छ पानी यतातिर तराईतिरको यस्तो सानो यो नदी जुन हुन्छ ठुलो ठुलो नदी त्यो होइन त्यो अलि सानो हुन्छ के सानो नदी हुन्छ हेर्नुस् त हेरिराछ हुन्छ त्यस्तै यतातिर हेर्नुस् त अब स्प्रिंग वाटर को पनि फिगर हेर्नुस् त यहाँ इन्क्लुड गर्दिए छु यहाँ हेर्नुस् त स्प्रिंग वाटर को हेर्नु त पानी कसरी चाहिँ लाग्छ कि मतलब भित्रबाट आइरहेको छ हैन भुइल जस्तो हैन हेर्न सक्नुहुन्छ त्यस्तै अरु पनि हेर्नुस् त मुहानको पानी मान्छेहरु चाहिँ उगरिरहेछ हैन भरिरहेछ हेर्नुस् त तो यो चाहिँ स्प्रिंग वाटर र स्ट्रीम वाटर मा यही फरक हो है तपाईले चाहिँ क्लियर भइसकेको होला जस्तो लाग्छ है भइसकेछ भने च्यानललाई सब्स्क्राइब गर्नु भिडियोलाई लाइक गर्नु भिडियोलाई शेयर पनि साथीहरुसँग चाहिँ गर्दै गर्नुस् हस धन्यवाद।